This is Galaxy News Hour live. देशभरिका कोरोना पोजिटिभ नमुनामध्ये 24वटा छानेर परीक्षण गर्दा ती सबैमा ओमिक्रोन देखिएको तथ्यले हामी कहाँ कोरोना भाइरसको सबैभन्दा कान्छो प्रजातिले समुदाय स्तरमा डेरा जमाइसकेको पुष्टि गरेको छ। अझ माओवादीका शीर्ष तहका दर्जनभन्दा बढी नेताहरूमा संक्रमित देखिँदा हालै महाधिवेशनमा भेला भएका देशभरका प्रतिनिधिहरू मार्फत भाइरस कहाँ कहाँसम्म पुग्यो भन्ने चिन्ताको आकार थप बढाइदिएको छ। भएको खोप पनि लगाउन नसकेर भण्डारमै म्याद गुज्रिने अवस्थाले अरू पूर्वाधार तयारी र जनशक्ति विकासमा हाम्रो अल्छीपनाको अर्को ज्वलन्त तस्बिर यसले देखाइसकेको छ। उता भारतमा अत्यास लाग्दो बन्दै गएको संक्रमणको लहर र सीमा नाकामा नेपाल भित्रिने यात्रुको निगरानीविहीन चाप सङ्कटको अर्को सङ्केत हो। यति हुँदा पनि राजनीतिक दलका कार्यक्रमदेखि विद्यालय र अरू सार्वजनिक स्थलमा भइरहेका भिडभाड जन्य गतिविधि नियन्त्रणका लागि सरकारले कुनै कदम चाल्न नसक्नु आसन्न सङ्कट सामु हामी आत्मसमर्पण गर्दै त छैनौँ। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको घरमै पुगेर गरेका 2वटा प्रस्तावको विशेष चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कोरोना संक्रमण दर 7% माथि लाग्यो। करिब 700 संक्रमित थपिँदा 2/3 काठमाडौँका। माघ 15 सम्म तेस्रो लहर उच्चतम बिन्दुमा पुग्ने विज्ञको प्रक्षेपण। माओवादी अध्यक्ष दाहाल सहित केन्द्रीय नेताहरूमा पनि देखियो भाइरस। प्रधानमन्त्री देउवाद्वारा भेटघाट बन्द। राजनीतिक भेलाले समुदायमा व्यापक संक्रमणको जोखिम। एमाले अधिवेशनमा 7 जिल्लाको नेतृत्व मात्र सर्वसम्मत। केन्द्रको निर्देशन विपरीत प्रतिस्पर्धामा जान कार्यकर्ताको दबाव। पाकिस्तानमा हिउँ हेर्न गएका 21 पर्यटकको मृत्यु। कोही भोकै कोही कारभित्रै निसासिए। उद्धार कठिन। र शहीद स्मारक डिभिजन लिगमा मछिन्द्रद्वारा फ्रेन्सी 1-0 ले पराजित। मनाङले च्यासललाई 5-0 ले हरायो। अर्को खेलमा आर्मीको जित। कार्तिक तेस्रो साता दैनिक कोभिड संक्रमितको संख्या 125मा झरिसकेको थियो। कोभिडको नयाँ प्रजातिको कतै देखिएको थिएन। खोपको उपलब्धताले जोखिम घटेको बुझाइ थियो, तर 2 महिना नबित्दै संक्रमणको ग्राफ दिनहुँ उकालो लागिरहेको छ। 2% झरिसकेको संक्रमण दर 7%बाट माथि लागेको छ भने बढी नै संक्रामक प्रजाति ओमिक्रोन समुदायमै पुगिसकेको छ। संक्रामक रोगका जानकारहरूले यसलाई कोभिडको तेस्रो लहर भन्दै माघ 15 सम्म उत्कर्षमा पुग्ने बताइसकेका छन्। कोभिड संक्रमणको पछिल्लो 4 दिनको तथ्याङ्क हेरौँ। पुस 21 गते 6700 जनाको PCR परीक्षण गर्दा 370 जनामा कोभिड देखिएको थियो, अर्थात् संक्रमण दर 5.5% थियो। पुस 22 मा 6.6, 23 मा 6.9 र शनिबार 7.1% मा संक्रमण पुष्टि भयो। संक्रमण दर मात्र बढिरहेको होइन, संक्रमितको संख्या पनि वात्तै बढेको छ। आज 696 संक्रमित थपिए। संक्रमण भुसको आगो चाहिँ बढिरहेको। भारतबाट निर्बाध ओहोर दोहोर भिडभाडजन्य गतिविधि र स्वास्थ्य सावधानीमा बेवास्ताले 2%मा झरिसकेको संक्रमणको ग्राफ फेरि उकालो लागेको हो। अझ कोभिडको अहिलेसम्मकै सबैभन्दा संक्रामक भनिएको ओमिक्रोन भेरिएन्टले झनै अत्याएको छ। जिन सिक्वेन्सिङ गरेका 24 मध्ये सबै नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले नै संक्रमण दर बढ्ने आकलन गरी सतर्कता अपनाउन भनेको छ। जाँच गरिएका सबै नमुनामा ओमिक्रोन पुष्टि भएपछि संक्रामक रोगका जानकारहरूले नेपालमा कोभिडको तेस्रो लहर भुसको आगो चाहिँ फैलिसकेको बताएका छन्। हुने बधाइसकेको हो भन्दाखेरि चाहिँ हो होइन, किनभने हामीले पहिलो वेभ र दोस्रो वेभमा हेर्ने हो भने जब चाहिँ इन्डियामा चाहिँ केसहरू बढ्न थालेपछि त्यसको 3 हप्ता जस्तो 3 देखि 4 हप्तामा चाहिँ हाम्रो केसहरू बढ्न देखिएको छ।
र इन्डियामा पनि अहिले केसहरू बढिसकेको भएर अब अहिले र हिजो जुन सरकारको रिपोर्ट आयो 24 जना जति चाहिँ पोजिटिभ देखिया छ, त्यो पनि जुन एसजिन भन्ने हुन्छ त्यो नेगेटिभ देखेको मध्ये गरेको मध्ये 24 वटा टेस्ट गर्दा 24 वटा पोजिटिभ आयो भनेको। तर एसजिन चाहिँ पुस महिनामा 200 जना देखेको थियो भनेको थियो होइन। त्यसमध्ये 24 जना 24 वटाको गर्दाखेरि 24 जना पोजिटिभ आयो भने त्यो 200 जना पनि लगभग ओमिक्रोन नै हो भनेर। छिमेकी देश भारतमा शुक्रबार एकै दिन 1,42,000मा कोभिड देखियो। त्यहाँ संक्रमण दर बढेपछि कामका लागि गएका नेपालीहरू स्वदेश फर्किने क्रम बढ्दो छ, तर सीमा नाकामा भरपर्दो निगरानी छैन। बैग चेक होता है, पूरा पॉकेट जेब चेक करते हैं सब कुछ। और कुछ नहीं चेक हुआ? नहीं, बैग में क्या सामान है, पॉकेट जेब में क्या रखे हैं, ये सब। कभी कभी आईडी चेक कर लेते हैं। भारतमा कोभिड फैलिँदा र सीमा नाकामा कडाई नगर्दा पहिलो र दोस्रो लहर उत्कर्षमा पुगेको थियो। पहिलो लहरमा 2077 कार्तिक 4मा एकै दिन 5700 संक्रमित थपिएका थिए भने दोस्रो लहरमा डेल्टा भेरिएन्टले निकै अत्याएको थियो। जेठको पहिलो साता एकै दिन 9800 संक्रमित थपिएका थिए। एकै दिन 246 संक्रमितले कोभिडका कारण ज्यान गुमाएका थिए। भारतमा दिनहुँ बढिरहेको संक्रमणको असर नेपालमा माघ दोस्रो साता तेस्रो लहर उत्कर्षमा पुग्ने संक्रामक रोग विशेषज्ञहरूको प्रक्षेपण छ। नेपालको संविधानमा पनि बेसिक हेल्थ भनेको चाहिँ हरेक सिटिजनको राइट हो र नेपालले युनाइटेड नेसन्समा पनि त्यही साइन गरेर आएको छ। तर अवस्था चाहिँ के हुन्छ भने म यदि बिरामी हुँ र म इमर्जेन्सी सिचुएसनमा छु भने म आफै नै एउटा हस्पिटल जानुपर्छ, एउटा ट्याक्सी चढेर अथवा एम्बुलेन्स चढेर जानुपर्छ। त्यहाँ यदि डक्टर छैन, औषधि छैन अथवा बेड छैन भने हस्पिटलले चाहिँ छैन भनेपछि उसको जिम्मेवारीबाट ऊ पन्छे भयो, उसको काम सिद्धियो। त्यसपछि कुन हस्पिटलमा बेड छ, कुन हस्पिटलमा चाहिँ अक्सिजन छ, कुन हस्पिटलमा डक्टर छ भनेर खोजेर जाने जिम्मा पनि मेरो हुन्छ। त्यो गलत कुरा हो। दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिम र जेठ पहिलो साता अस्पतालमा कोभिडका बिरामीले शैय्या र अक्सिजन नपाएर छटपटाउनु परेको थियो। बिरामीलाई अस्पतालको आँगनमै उपचार गराउनु परेको थियो भने गम्भीर खालका बिरामीले आइसियु ताके आकस्मिक कक्षमा शैय्याका लागि पनि पालोमा बस्नु परेको हृदय विदारक स्थिति थियो। त्यो घटनाबाट पाठ सिकेर पूर्वाधार विस्तार गरेको मन्त्रालयको दाबी छ। अहिले मुलुकभर 19 वटा लिक्विड अक्सिजन प्लान्ट स्थापना भएका छन्। मन्त्रालयले आइसियु, भेन्टिलेटर, अक्सिजन लगायत सबै खालका पूर्वाधार दोस्रो लहरको बेलाको भन्दा दोब्बर बढाएको भनेको छ। अक्सिजन हामीले यो बडी बिचमा धेरै अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गरेका छौँ। पहिले भन्दा अहिले हामी लगभग तपाईँहरूले त्यो बेलामा पहिले लेखेका बेला भन्नुभयो, त्योभन्दा 3 गुणा को अक्सिजनको अहिले चाहिँ हामीसँग प्लान्टै खडा भएको छ। हस्पिटलले पछि प्लान्ट खडा गरेका छौँ। इभन जिल्ला अस्पतालहरूमा पनि अक्सिजन प्लान्टहरू अहिले हामीले जडान गरिसकेका छौँ। अर्कोतिर चाहिँ नि यो के भन्छ, यो आइसियु, भेन्टिलेटर जुन स्थितिमा हामी थियौँ त्योभन्दा हामी अहिले धेरै त्यही बेलाको खाँचोले पनि हामीलाई सबै ठाउँमा त्यो प्राइभेटले पनि सरकारले पनि बढाएको छ। अहिले वीर हस्पिटलमा पनि हामीसँग 500 बेड क्षमताको नयाँ अस्पताल हाम्रो बनिरहेको छ। त्यसलाई नै हामी 200-400 बेडको चाहिँ कोभिड अस्पतालको रूपबाट परिवर्तन गर्ने कुरा भइरहेको छ। यो ढङ्गबाट चाहिँ नि आइसियु र भेन्टिलेटरको कुरो पनि धेरै नै सुधार भएका कुराहरू छन् र अहिले पनि 200 भेन्टिलेटरहरू हामीसँग आएर सहयोगहरूमा आएर बसिरहेको छ। त्यो हामी आवश्यक ठाउँमा दिन्छौँ। अनि अब अर्को कुरो चाहिँ नि मन्त्रीले पूर्वाधार पर्याप्त रहेको भने पनि सरकारले उपलब्ध खोप नै लगाउन सकेको छैन। 1,30,00,000 डोज भन्दा बढी खोप अझै मौजदात छ। पूर्ण मात्रा खोप लगाउनेको संख्या 37% पनि पुगेको छैन। यस्तो लक्षित जनसङ्ख्याको 25%ले अझै पहिलो डोज खोप पाएका छैनन्, जबकि सरकारले पुससम्म सबैलाई पहिलो डोज खोप दिने बताएको थियो। भण्डारणमा रहेको खोप लगाउन नसक्नुले सरकारको क्षमतामाथि नै प्रश्न उठेको छ। कोरोनाको पहिलो र दोस्रो भेरिएन्टले मृत्युको ढोका ढकढकाएर गइसकेको छ। ओमिक्रोन भेरिएन्टमा पनि सतर्कता नअपनाउने हो भने यो झन् भयावह बन्न सक्छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। कोभिड संक्रमणको ग्राफ दिन प्रतिदिन बढिरहेको छ, तर राजनीतिक दल रोकथामका लागि पहल कदमी लिने भन्दा जोखिम बढाउने गतिविधि गर्न उद्धत छन्। दलले सामाजिक दूरीलाई व्यवस्था गरी महाधिवेशन र अधिवेशनका नाममा भिड बढाउँदा संक्रमण त बढिरहेको छ नै, ती दलका नेता आफै कोभिडको शिकार बनेका छन्। कोभिड संक्रमण बढेपछि दाङको तुलसीपुर उपमहानगरपालिकाले आफ्नो क्षेत्रका सबै विद्यालय शुक्रबारदेखि माघ 3 सम्म बन्द गर्ने निर्णय गर्यो।
संक्रमणको जोखिम बढेको निष्कर्षमा उपमहानगरले बालबालिकालाई घर बाहिर जान नदिन र माघी पर्व घरमै मनाउन सूचना समेत जारी गरेको छ। तर विद्यालय बन्दको निर्णय गर्ने र सूचना जारी गर्न लगाउने उपमहानगर प्रमुख घनश्याम पाण्डेले एमाले पार्टीको जिल्ला अधिवेशनको भिडप्रति भने व्यवस्था गरे। अधिवेशन गरेको हलमा कुर्सी खाली नरहेकाले सहभागीहरू सामाजिक दूरीलाई व्यवस्था गरी ठेलमठेल गरेर उभिएका थिए। कोभिड संक्रमणको ग्राफ बढिरहेका बेला जोखिमलाई व्यवस्था गरी भिड जन राजनीतिक भेला भएको दाङमा मात्र होइन, एमाले शुक्रबार 61 जिल्लामा अधिवेशन गर्यो। पार्टी अध्यक्ष केपी शर्मा ओली आफै काठमाडौँ र काभ्रेको जिल्ला अधिवेशनमा पुगे। कतै पनि जोखिमलाई ख्याल गरिएको देखिएन। नेताहरू भने स्वास्थ्य मापदण्ड पालना गरेर अधिवेशन गरेको दाबी गर्छन्। जिल्ला अधिवेशनमा छौँ हामी। हाम्रो 2000 भन्दा माथि प्रतिनिधि सङ्ख्या छ। एउटा हलभित्र हामीले राखेर कार्यक्रम गर्नुपर्ने हामी अवस्थामा छौँ। तर त्यसलाई जोखिमलाई न्यूनीकरण गर्नलाई हामीले मास्क सबैलाई हलभित्र बस्दा मास्क अनिवार्य गरेका छौँ, सेनिटाइजर अनिवार्य गरेका छौँ र अलिकति हलभित्र बस्दा कुर्सीहरूलाई पनि हामीले केही सामाजिक दूरी कायम गरेर बस्नका लागि अनुरोध गरेका छौँ र त्यो ढङ्गले हामीले व्यवस्थापन गरेका छौँ। एमाले जिल्ला अधिवेशनका नाममा भिडभाड गर्नुअघि माओवादी केन्द्रले 8 दिनसम्म महाधिवेशन गरेको थियो। उसले पुस 11 देखि 18 सम्म गरेको महाधिवेशनमा 1700 भन्दा बढी प्रतिनिधि सहभागी थिए। महाधिवेशनमा धेरैको ध्यान नेतृत्वमा को आउँछ भन्नेमा रह्यो। कोभिडको जोखिमलाई धेरैले वास्ता गरेनन्। महाधिवेशन सकिएको 5औं दिनमा पार्टी अध्यक्ष पुष्पकमल दाहालमा कोभिड देखियो। कोभिड उनलाई मात्र होइन, उनका स्वकीय सचिव रमेश मल्ल र मल्लका परिवारका सदस्य पनि संक्रमित भए। पार्टी कार्यालयका 4 कर्मचारीमा संक्रमण देखिएपछि दाहालले PCR परीक्षण गराएका थिए। माओवादी नेता नारायण काजी श्रेष्ठ, मातृका यादव र हरिबोल गजुरेल पनि संक्रमित भएका छन्। दाहाललाई बधाई दिन उनको निवास पुगेका अरू नेता तथा कार्यकर्ता पनि कोभिडबाट जोगिन सकेनन्। माओवादीले एकपछि अर्को नेता संक्रमित हुनुमा महाधिवेशनको भिडलाई नै कारण ठानेको छ। तर भिडका कारण कोभिड फैलिएको प्रति दल मात्र होइन, अरू पनि गम्भीर देखिएका छैनन्। स्वास्थ्य मन्त्रालयले ओमिक्रोन भेरिएन्टका कारण सावधानी अपनाउन सचेत गराइरहँदा भिडभाड जन्य गतिविधि रोकिएका छैनन्। बरु यस्ता भिडमा सचेत गराउने जिम्मेवारीमा रहेका पदाधिकारी मास्क नै नलगाई सामेल भएको पाइएको छ। बागमती प्रदेशका मन्त्री बसन्त मानन्द र काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी शनिबार मास्क बिनै बसन्तपुरमा गरिएको कार्यक्रममा सहभागी भए। यस्ता लापरवाहीले संक्रमण फैलाउन बल पुगिरहेको छ। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। केही दिन यता कोरोना संक्रमण दर बढेको छ भने पहिलाभन्दा बढी संक्रामक प्रजाति ओमिक्रोन पनि समुदायमा भेटिएको छ। दिनदिनै बढिरहेको संक्रमण कहाँसम्म पुग्ला, हाम्रो पूर्वाधारको अवस्थाले कतिसम्म थेग्ला र आसन्न सङ्कट चिर्न सरकारी तयारी कति सन्तोषजनक छ त? यी प्रश्नहरू ग्यालेक्सी संवाददाता बासु खड्काले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पूर्व निर्देशक सागर कुमार राज भण्डारीलाई सोधेका छन्। एकैपटकमा लगातार बिस्तारै बढ्दै जाने अनि यसको वेभहरू चाहिँ थोरै हुन्छ, बिस्तारै गएर पिकमा जाने, त्यसको जुन अहिले हामीले पछिल्लो समयमा 1-2 हप्तामा देखिराखेको चाहिँ क्रमसँग बढ्दै गएको हुँदाखेरि यसलाई हामीले तेस्रो चरण हो भन्न सक्छौँ। अबको परिदृश्य कस्तो हुन सक्ला? अब यो अहिले नै आज भनौँ न, अब झन् यो 2 हप्ताको अवधिमा यदि हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ राम्रोसँग चाहिँ अपनाउन सकेनौँ र हाम्रो अलिकति हेल्थ चेक नै बढ्यो भने जुन हामीले देखिराखेका थियौँ 6-7 महिना अगाडि जुन अवस्था थियो त्यो अवस्थामा हामी पुग्न सक्छौँ। हाम्रो अस्पतालहरूको क्षमताले चाहिँ यसलाई चाहिँ कोप गर्न सक्दैन। हाम्रा ह्युमन रिसोर्सेसहरू कम हुन्छन्, औषधि उपकरणको अभाव हुन्छ, त्यो हुने सम्भावना हुनसक्छ। हाम्रो अस्पतालको क्षमता कति छ र यही रेसियोमा बढ्दै गयो भनेदेखि चाहिँ हाम्रो अस्पतालले धान्न सक्छ कि सक्दैन? यो सङ्क्रमण जुन हामीले पहिलेका जुन भेरिएन्ट भन्दा पनि यो अलिक तीव्र रूपमा चाहिँ सङ्क्रमण छ। तर यसले के देखाएको छ भन्दाखेरि जुन लिटरेचरहरू रिभ्यू गर्दाखेरि यसले गम्भीर प्रकारका लक्षणहरू नदेखाउने भएको हुँदाले धेरैभन्दा धेरैलाई अस्पतालमा एडमिसन गर्नुपर्ने आवश्यकता देखिँदैन। अब अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि राजनीतिक क्रियाकलापहरू, राजनीतिक गतिविधिहरू पनि रोकिएका छैनन्, स्कुल कलेजहरू पनि सञ्चालन भइरहेका छन्। अब सरकारले लकडाउनको तर्फ सोच्नुपर्छ कि पर्दैन? यही रेसियोमा बढ्दै गयो भने चाहिँ अब यस्तो छ, यो धेरै लामो समयदेखि हामीले यो विभिन्न चरणहरू पार गरिसकेका छौँ।
र यसले के देखाउँछ भन्दाखेरि अब जनस्वास्थ्यका मापदण्डलाई चाहिँ अक्षरशः पालना गर्नको लागि अनावश्यक भिडभाड कम गर्नको लागि केही समयको लागि यो लकडाउन चाहिँ अपनाउनु चाहिँ जरुरी देखिन्छ। त्यसलाई जुन यो स्मार्ट लकडाउन प्रक्रिया जुन छ त्यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ लैजानुपर्छ। यसको मतलब सबै ठाउँमा नै लकडाउन गर्नुपर्छ भन्ने छैन। जहाँ उच्च जोखिमयुक्त क्षेत्रहरू छन्, ती जिल्लाहरू छन्, ती ठाउँहरूमा हामीले यो स्मार्ट लकडाउन चाहिँ अपनाउनु पर्ने देखिन्छ। अब यही रेसियोमा बढ्दै गयो भने कति समयपछि पिकमा पुग्ला र पिकमा पुग्दा कति जति सङ्क्रमित होलान्? अब यो सङ्क्रमणको कुरा गर्दाखेरि जस्तै हिजो र अस्तिकै जुन हामीले जो अङ्क तालिका हेर्दाखेरि डबलले बढिराखेको छ। यसरी चाहिँ डबल गरेर जाँदाखेरि अब मलाई लाग्छ हामी माघको दोस्रो अथवा तेस्रो हप्तामा हामी चरम उत्कर्षमा हामी पुग्छौँ। त्यसपछि बिस्तारै केही समयसम्म केही हप्तासम्म त्यो एउटा सर्टेन लेभलमा गइसकेपछि हामी तल झर्न सक्छौँ होला सायद। अब यो पिक आवरमा पुगेको बेलामा हाम्रा अस्पतालहरू अथवा हाम्रा भौतिक संरचनाले चाहिँ सङ्क्रमितहरू धान्न सक्छ कि सक्दैन? अब सङ्क्रमितको सङ्ख्याको कुराले गर्दाखेरि त धान्न सक्दैन। पक्कै पनि यहाँलाई अघि नै मैले भनिसकेँ, सङ्क्रमण हुँदैमा सबैलाई अस्पतालमै राख्नुपर्छ भन्ने छैन। उहाँहरूलाई कुनै एउटा आइसोलेसनमा अथवा कुनै होम आइसोलेसनमा पनि उपचार गर्न सकिन्छ। र गम्भीर प्रकारका व्यक्तिहरू, खास गरेर ओमिक्रोन भएका त्यस्ता व्यक्तिहरू जसको रोगसँग लड्ने क्षमता कमी छ, विभिन्न रोग व्याधिहरू भइराखेको छ, हाम्रा साना नानीहरू होइन, ती नानाहरूलाई पनि गम्भीर प्रकारको लक्षण देखिन सक्ने भएको हुनाले त्यस्ता व्यक्तिलाई मात्र हामीले अस्पतालमा राख्नुपर्ने हुनसक्छ। अब अहिले खोपको पनि जुन व्यवस्था गरिएको छ, खोप लगाइरहेका छन्, यो खोपबाट चाहिँ कतिको सुरक्षित हुन सकिन्छ? अब यस्तो छ, खोपबाट चाहिँ एउटा केही हदसम्म हामी सुरक्षित रहन्छौँ। यो मानेमा कि खोप लगाएका व्यक्तिहरूमा ओमिक्रोनको सङ्क्रमण भए तापनि उहाँहरूमा गम्भीर प्रकारको लक्षण देखिँदैन। अर्थात् यसले केही हदसम्म प्रोटेक्सन गरेको भएर यसलाई चाहिँ हामीले अहिले पनि यसलाई खोप लगाउनुपर्छ भनेका हौँ। जस्तै धेरै अहिले चाहिँ झन्डै 35% नेपालीहरूले चाहिँ पहिलो र दोस्रो खोप लगाइसकेको अवस्था छ भन्दाखेरि गत हामीले माघदेखि सुरु गरेको व्यक्तिहरूले चाहिँ अहिले उहाँहरूलाई पनि यो चाहिँ एक्स्ट्रा भ्याक्सिन अथवा थप भ्याक्सिन पनि लगाउने पनि बेला आइसकेको छ। यो भ्याक्सिन लगाउनाले गम्भीर प्रकारका लक्षणहरू नदेखिने चाहिँ भनिरहेको छ। एउटा एकातिर चाहिँ सकारात्मक के पनि छ भन्दाखेरि अब एकचोटि यो ओमिक्रोन भइसकेपछि यसले जुन पछिल्लो समयमा जुन योभन्दा अगाडिको समयमा आएको डेल्टा भाइरस जस्ता सङ्क्रमणलाई चाहिँ कम गर्छ अथवा सङ्क्रमण हुन नदिने भन्ने एउटा चाहिँ जुन लिटरेचर चाहिँ रिभ्यू भएको हुनाले हामी केही सकारात्मक सन्देश कि अब यो ओमिक्रोन पछि त्यस्ता प्रकारका गम्भीर प्रकारका सङ्क्रमणहरू नहोस् भन्न चाहन्छौँ। आज विश्वभर 28 लाख कोभिड सङ्क्रमित भएका छन् भने 7,238 को मृत्यु भएको छ। कोभिडको ओमिक्रोन प्रजाति फैलिँदा विश्वभरि नै अस्पतालमा चाप बढेको छ। खोपको पूर्ण मात्रा लगाएकालाई असर कम देखिए पनि 12 वर्ष मुनिका खोप नलगाएका बालबालिकालाई यसले बढी थला पारेको छ। विश्वभरि नै कोभिडको ग्राफ निरन्तर उकालो लागिरहेको छ। कोरोनाको नयाँ प्रजाति ओमिक्रोन बढी संक्रामक रहेकाले संक्रमित संख्याले दैनिक नयाँ रेकर्ड राखिरहेको छ। ओमिक्रोनबाट खोप नलगाएका व्यक्तिहरू र बालबालिका धेरै प्रभावित भएका छन्। 5 वर्षभन्दा माथिका लागि फाइजर खोपले अनुमति पाएको भए पनि त्यस मुनिका बालबालिकाको लागि हालसम्म कुनै खोप बनेको छैन। अमेरिकी अस्पतालहरूमा संक्रमित बालबालिकाको चाप बढेको छ। मध्य डिसेम्बरसम्म 1 लाखमा 2 जना बालबालिका भर्ना हुने गरेकोमा हाल 1 लाखमा 4 जना बालबालिका अस्पताल भर्ना भइरहेका छन्। जबकि 5 वर्ष माथिका बालबालिकामा भने 1 लाखमा 1 जना अस्पताल भर्ना भएका छन्। 2 साता यता 16 वर्ष मुनिका 766 बालबालिका अस्पताल भर्ना भएका छन्। जबकि अमेरिकामा 12 वर्ष माथिका र 18 वर्ष मुनिका 50% खोप लगाएका छन् भने 5 वर्ष माथिका 12 वर्ष मुनिका 16% मात्र खोप लगाएका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउसीले औषधमा कोभिड संक्रमणबाट अस्पताल भर्ना हुनेको संख्या घटिरहे पनि बालबालिकामा देखिएको गम्भीर असरप्रति सचेत हुनुपर्ने बताए। नेपालमा पनि 12 वर्ष माथि र 18 वर्ष मुनिका 50% बालबालिकाले फाइजर खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर 12 वर्ष मुनिकालाई खोप लगाउने बारे भने सरकारले हालसम्म कुनै तयारी गरेको छैन। गएको 24 घण्टामा अमेरिकामा सबैभन्दा अर्थात् 8,89,000 संक्रमित थपिएकोमा 2,06,42 जनाको मृत्यु भएको छ। अमेरिकामा रहेका सक्रिय संक्रमित मध्ये 3.25 लाख बालबालिका छन्। यसैबीच सत्ता गठबन्धनकै एक घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू कोरोना संक्रमित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भेटघाट बन्द गरेका छन्।
भोलि वा पर्सि कोरोना जाँच गर्ने तयारी रहेको उनको सचिवालयले जनाएको छ। हिजो राजनीतिक समन्वय समितिको बैठकमा माओवादी अध्यक्ष दाहालसँग देउबाको भेट भएको थियो। अब केही न्यूज संक्षेपमा। कोभिड विरुद्ध माघ पहिलो साताबाट बुस्टर डोज खोप दिइने भएको छ। स्वास्थ्य मन्त्रालयले अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई माघ पहिलो साता र रोग प्रतिरोधात्मक क्षमता कम भएका तथा 60 वर्ष माथिका सबैलाई माघ दोस्रो साताबाट बुस्टर डोज खोप दिइने बताएको छ। बुस्टर डोज लगाउन पूर्ण मात्रा लगाएको 3 महिना भएको हुनुपर्नेछ। कोभिडको तेस्रो लहरलाई दृष्टिगत गरी बुस्टर डोज खोप दिने निर्णय लिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताए। उनका अनुसार कोभिड खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले बुस्टर डोज खोप दिने निर्णय गरेको हो। मन्त्रालयले पुसभित्र लक्षित सबैलाई पहिलो डोज खोप लगाइसक्ने बताएको छ। लक्षित जनसङ्ख्याको 25%ले अझै पहिलो डोज खोप नपाएको मन्त्रालयकै तथ्याङ्क छ। पूर्व राष्ट्रपति रामवरण यादवले संविधानमाथि बारम्बार आक्रमण भइरहेको बताएका छन्। पूर्व राष्ट्रपति यादवले पूर्व मन्त्री चन्द्रदेव जोशीको पुस्तक आज काठमाडौँमा एक समारोहका बीच सार्वजनिक गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संविधान खत्तम पार्न खोजेको आरोप लगाए। संविधान खत्तम पार्ने प्रयास स्वरूप नै प्रतिनिधि सभा विघटन 2 पटक गरिएको उनको भनाइ छ। उनले 5 दल, नागरिक समाज र सर्वोच्च अदालतले संविधान जोगाएको बताए। उनले प्रतिनिधि सभाको अवरोध हटाउन र न्यायालयको विवाद समाधानका लागि प्रधानमन्त्रीले पहल कदमी लिनुपर्ने तथा राष्ट्रपतिले पनि आफ्नो कर्तव्य पूरा गर्नुपर्ने बताए। राजनीतिक दलहरूमा देखिएको विचलन र भ्रष्टीकरणले जनतामा निराशा बढेको उनको भनाइ छ। तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2 महिनाभित्र सञ्चालनमा ल्याउने बताएका छन्। आज भैरवामा भएको कार्यक्रममा मन्त्री आलीले विमानस्थल 2 महिनामा सञ्चालनमा ल्याउने बताएका हुन्। उनले कोभिडले धरायासी भएको पर्यटन व्यवसायलाई चलायमान बनाउन सरकारले पहल थालेको बताए। उनले लुम्बिनी गुडी आयोजनाको 81% काम सकिएको दाबी पनि गरे। बुटवल स्थित इलाका प्रशासन कार्यालयले आवश्यक कागजपत्र बिना नै राति 11 बजेसम्म मतदाता नामावली सङ्कलन गरेको भन्दै एमाले विरोध जनाएको छ। जिल्ला अधिवेशन चलिरहेका बेला बुटवल उपमहानगरपालिका 19 का वडाध्यक्ष हिमबहादुर खत्रीको रोहबरमा नामावली सङ्कलन भएको एमालेको आरोप छ। खत्री नेपाली काङ्ग्रेसका हुन्। शुक्रबार अपराह्न 3 बजेपछिबाट सुरु भएको नामावली सङ्कलन राति 11 बजेसम्म जारी थियो। नागरिकताको फोटोकपी बाहेक आवश्यक अन्य कुनै कागजपत्र नभएको एमाले कार्यकर्ताको दाबी छ। नामावली सङ्कलनमा संलग्न कर्मचारीलाई कार्यकक्षमा नै थुनेर एमाले कार्यकर्ताले तालचा लगाइदिएका थिए। बुटवल प्रहरीले सम्पूर्ण कागजपत्र नियन्त्रणमा लिँदै तालचा खोलेको थियो। मतदाता सूचीकरणको उत्साह हेर्दा देश चुनावमा गइसक्यो, तर सरकारको सूचीमा चुनाव चढेको देखिँदैन। बरु संसद र एमसीसीको गाँठो फुकाउन सरकारलाई हम्मे परेको छ। यो प्रसङ्ग विनय कुमारबाट। पुनर्स्थापित संसदमा 4 महिनादेखिको गतिरोध अन्त्य र एमसीसी अनुमोदनको विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच एक्लै वार्ता भएको छ। प्रधानमन्त्री देउबा बालकोट स्थित ओलीको निवासमै पुगेर एकान्त वार्ता गर्न पुगेका हुन्। भेटमा के भयो त कुरा? प्रधानमन्त्री देउबाले शनिबार बिहान भेट्न आउने भन्दै अघिल्लै दिन विपक्षी दलका नेता ओलीसम्म खबर पुर्याइसकेका थिए। सोही अनुरूप बिहान 10:30 बजे देउबा भक्तपुरको बालकोट स्थित ओली निवास पुगे। प्रधानमन्त्रीलाई स्वागत गर्न ओली गाडीसम्मै आइपुगेका थिए। भदौ 23 यता एमाले संसदमा अवरोध जारी राखेको छ। आफूले कारबाही गरेका 14 सांसद संसदमा रहेसम्म सदन चल्न नदिने उसको अडान छ र साथमा आफ्नो माग सम्बोधनमा सत्ता पक्षले कुनै चासो दिएन भन्ने गुनासो पनि एमालेको रहँदै आएको छ। त्यसो त प्रधानमन्त्री देउबाले पुस 4 मा संसदको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक नै डाकेका थिए। त्यहाँ एमाले फुटाएर बेग्लै पार्टी बनाएका माधव नेपालसँग जम्का भेट हुन्छ भनेर एमाले सहभागी नै भएन। यसबीचमा देउबाले आफ्ना दूतका रूपमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र सत्ता गठबन्धनले बनाएको राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेललाई ओली कहाँ पठाएका थिए। तर उनीहरूसँगको भेटमा ओली खासै लचक नदेखिएपछि सत्ता गठबन्धनको बैठकमै देउबालाई आफै बालकोट जान सुझाव दिएको थियो। सोही सुझाव बमोजिम प्रधानमन्त्री देउबा ओलीलाई मनाउन बालकोट पुगेका हुन्।
जुन भेटमा प्रधानमन्त्री देउबाले दुईवटा मुख्य विषय अघि सारे। पहिलो संसद अवरोध अन्त्य र दोस्रो एमसीसी अनुमोदनमा सहयोग हो। सत्ता गठबन्धनले संसदको अवरोध हटाउन पहल गर्न देउबालाई बालकोट पठाए पनि देउबाले भने भेटलाई एमसीसी अनुमोदनको वातावरण बनाउने अवसरका रूपमा समेत प्रयोग गर्न खोजे। ओली निकट नेताका अनुसार भेटमा प्रधानमन्त्री देउबाले यही अधिवेशनबाट एमसीसी पास गराउनु पर्यो, सहयोग गरिदिनुस् भनेर प्रस्ताव राखेका थिए। जवाफमा अध्यक्ष ओलीले आफू प्रतिपक्षमा रहेको र यो विषयमा सरकार नै अगाडि बढ्नुपर्ने बताएका थिए। एमसीसीको विषय धेरै गिजलियो, अब यसलाई पास गर्नुपर्छ, यही अधिवेशनबाट गर्नुपर्छ, एमाले सहयोग गर्नु पर्यो। हामी अहिले प्रतिपक्षी हौँ, यस विषयमा त सत्ता गठबन्धन नै अगाडि बढ्ने हो। तपाईहरू नै अगाडि नबढेसम्म हामीले केही भन्न मिल्दैन। अहिले मेरो दल यो विषयमा केही बोल्दैन, केही गर्दैन पनि। विघटित प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्रीको पद उपहार पाएका देउबामाथि संसदलाई बिजनेस दिन नचाहेको र एमालेलाई संवादमा ल्याउन नखोजेको आरोप छ। यही आरोप चिर्न पनि उनी ओलीलाई भेट्न चाहन्थे र शनिबार भएको एक्लै भेटमा उनले अवरोध हटाउन आग्रह पनि गरे। लामो समय भयो, तपाईहरूले उठाइरहेको विषय अब सम्बोधन हुने अवस्था पनि छैन। अब अवरोध हटाउनुपर्छ। हाम्रो मागमा हामी अडिग छौँ, तर तपाईहरूले यसलाई सामान्य रूपमा लिनु भए जस्तो लागिरहेको छ। खोइ हाम्रो मागमा गम्भीरता देखाएको, त्यसैले अवरोध अहिले हट्दैन। एमसीसी अनुमोदन गराउने र संसदको अवरोध हटाउने विषयमा ओली टसमस नदेखिएपछि देउबाले अन्य विषय निकालेर ओलीलाई मनाउने कोसिस गरेका छन्। संसदको लेखा समिति आफूले पाउनुपर्ने माग समेत एमाले राख्दै आएको छ। यो विषयमा पनि भेटमा छलफल भएको छ, जसमा प्रधानमन्त्री देउबाले यो विषय सामान्य विषय रहेको भन्दै सहमतिमा गर्न सकिने जवाफ दिएका थिए। स्थानीय तहको चुनाव र राष्ट्रिय सभाको चुनावका सम्बन्धमा पनि ओली देउबा बीच केही बेर ठट्यौली भयो। करिब 1 घण्टाको कुराकानीपछि दुवै नेता सहज भाव भङ्गीमा बाहिरिए। ओलीले हात हल्लाउँदै देउबालाई बिदा दिए। बालकोटबाट देउबा केही नबोली निस्किए भने ओलीले चाहिँ चिसो प्रतिक्रिया दिए। उहाँसँग कुरा भयो, होइन उहाँसँग कुराकानी भयो, सिद्धियो नि त। कुराकानी राम्रो भयो दुईजना। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, बालकोट, भक्तपुर। सबै आआफ्नै च्याखे दाउमा छन्। निकासका लागि साझा पहल कदमीको प्रयास कतैबाट देखिएको छैन। खेलाडी मध्ये जो जतातिर उभिए पनि खेलको तरिका नबदलिएसम्म उही गोलचक्करमा राजनीति फसिरहनेछ। संसदमा जारी गतिरोध अन्त्यका लागि सत्ता पक्षले प्रतिपक्षलाई मनाउन कुनै प्रयास गरेन भनिएका बेला प्रधानमन्त्री शेरबहादुर देउबा प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेको बेला केवल औपचारिकता हो या राजनीतिमा कुनै नयाँ घटनाक्रम विकास हुन लागेको हो? यस सम्बन्धी ग्यालेक्सी संवाददाता सृजना घिमिरेले तयार पारेको यो प्रस्तुति। कसको स्वार्थ के? नेकपा एमाले। पहिलो स्वार्थ गठबन्धनमा गडबडी। आफूलाई सत्ताच्युत गर्न बनेको 5 दलीय गठबन्धनलाई स्वीकार्न एमाले अध्यक्ष ओलीलाई निकै कठिन भएको छ। एकातिर सत्ता गुमाउनु पर्दाको पीडा, अर्कातिर पार्टीभित्रैबाट आफ्नै सरकार ढाल्न लागि परेका माधव नेपाल र पुष्पकमल दाहालको सत्तामा हाली मुहाली। अझ गठबन्धनकै कारण राष्ट्रिय सभामा समेत एमाले दुब्लाउँदैछ। यी सबै कारण पनि एमाले अध्यक्ष ओली कुनै पनि हालतमा गठबन्धन भत्कियोस् भन्ने चाहन्छन् र यसमा उनले एमसीसीलाई प्रयोग गर्न खोजिरहेका छन्। तर माओवादीले महाधिवेशनबाट एमसीसी अनुमोदन नगर्ने आशयको प्रस्ताव पारित गरिसकेको छ भने नेकपा एकीकृत समाजवादी र जनमोर्चा पनि विपक्षमै छन्। यस्तोमा काङ्ग्रेस र जसपाको मात्र जोडबलले एमसीसीको प्रक्रिया अगाडि बढ्ने देखिन्न। गठबन्धनभित्रको यही मतभेदमा खेल्न एमाले ठाउँ खोजिरहेको छ, किनभने एमाले र काङ्ग्रेस मिले एमसीसी अनुमोदन हुन्छ। एमालेको दोस्रो निशाना सभामुख। आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरिएको विषयमा एमाले सभामुखलाई निशाना बनाएको छ। माओवादीले गरेको कारबाहीको सूचना केही दिनमै टाँसेका सभामुख अग्नि सापकोटाले एमालेको सूचना अध्ययनका लागि भन्दै आलटाल गर्दा माधव नेपाल सहितका सांसदले नयाँ पार्टी खोल्न सफल भएको उसको आरोप छ। त्यसैले एमाले कानुनी रूपमा नयाँ पार्टीको मान्यता पाइसकेको बदला सभामुखको बहिर्गमनबाट लिन चाहन्छ र यसमा उसले काङ्ग्रेसलाई हातमा लिन खोजिरहेको छ र यसमा पनि
एमसीसी नै प्रयोग हुने बुझाइ ओलीको छ। एमालेको तेस्रो आकांक्षा शीघ्र चुनाव। त्यसो त एमाले कुनै पनि हालतमा चुनावमा जान चाहन्छ। त्यसका लागि देश दौडाहा सुरु गरिसकेको छ। तर गठबन्धनभित्रका माओवादी र एकीकृत समाजवादी कुनै पनि हालतमा चुनाव जति सक्दो पर धकेल्न प्रयासरत छन्। जति ढिला चुनाव उति नै आफ्नो मत घट्ने बुझेका प्रधानमन्त्री देउबा भने 14औं महाधिवेशनबाट नेतृत्वमा आएका युवा जमातलाई लिएर चाँडै चुनावमा होमिन चाहिरहेका छन्। तर एमसीसी र चुनावमा मुख मिलेकै भरमा प्रधानमन्त्री देउबाले गठबन्धन भत्काउन तयार हुन्छन् भन्ने एमालेको अपेक्षा कति पूरा होला त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन। अब कुरा गरौँ नेपाली काङ्ग्रेसको स्वार्थका। संसद अवरोधको अन्त्य। नेपाली काङ्ग्रेसको पहिलो स्वार्थ संसदको अवरोध अन्त्य हो। लामो सङ्घर्षपछि पुनर्स्थापना भएको प्रतिनिधि सभा र हात परेको सत्ता काङ्ग्रेस सभापति देउबालाई निल्नु न ओकल्नु जस्तै भएको छ। किनकि असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएर साउन 3 गते विश्वासको मत लिए पनि संसद भने प्रभावकारी हुन सकेको छैन। भदौ 23 यता त एमालेको अवरोध नै छ, जसका कारण महत्त्वपूर्ण विधेयक फिर्ता मात्र गर्नु परेको छैन। जनताका कुनै पनि सवालमा संसदमा छलफल भएकै छैन र यो विषयले काङ्ग्रेसमाथि नै प्रश्न उठिरहेको छ। सत्ता हत्याउन मात्र संसद पुनर्स्थापना गरियो भन्ने आरोपबाट बच्न पनि काङ्ग्रेस संसदको गतिरोध अन्त्यको पक्षमा छ। एमसीसी अनुमोदन पनि काङ्ग्रेसको अर्को स्वार्थ हो। एमसीसी अनुमोदनका लागि अमेरिकाले निरन्तर दबाब दिइरहेको छ। यसअघि आफ्नै सरकारको पालामा हस्ताक्षर भएको सम्झौता काङ्ग्रेस कुनै पनि हालतमा अनुमोदन गराउन चाहन्छ। काङ्ग्रेस कुनै पनि हालतमा एमसीसी अनुमोदन गराउन चाहन्छ। तर सत्ता सहयात्रीको मतभेदले प्रतिपक्षी एमालेसँग सहयोग माग्न ऊ बाध्य छ। अब नेकपा माओवादी केन्द्र र अरू घटकका स्वार्थको कुरा गरौँ। एमसीसी थाँती। माओवादी सहित गठबन्धनका अरू केही घटक एमसीसी रोक्ने पक्षमा छन्। एमसीसी अगाडि बढाए जनमत भड्कने र चुनावमा भोट घट्ने त्रास यी घटकमा देखिन्छ। त्यसैले तत्काललाई एमसीसी थाँती राख्ने र सत्ताको स्वाद चाखिरहने चाहना यिनीहरूमा देखिन्छ। गठबन्धनको निरन्तरता पनि यिनीहरूको अर्को स्वार्थ हो। साङ्गठनिक रूपमा कमजोर र छिन्न भिन्न भएको माओवादी सत्ताको आडमा फेरि बलियो सङ्गठन र जनाधार निर्माण गर्न चाहन्छ। त्यस्तै भर्खर बनेको एकीकृत समाजवादी पनि गठबन्धन टिके स्थानीय तहदेखि प्रदेश र सङ्घीय चुनावसम्म अस्तित्व देखाउने र एमालेलाई सखाप पार्न सकिने बुझाइमा छ। यही कारण उनीहरूले यो गठबन्धन चुनावसम्मैका लागि हो भनेर बारम्बार भन्नु परिरहेको छ। र यी सबैका बीच सभामुखको भूमिका पनि महत्त्वपूर्ण मानिएको छ। त्यसो त प्रधानमन्त्री देउबाले एमालेको साथ लिएर एमसीसी अगाडि बढाउन खोजे त्यसमा सभामुख नै बाधक बन्न सक्नेछन्। यो कुरा बुझेका ओली एमसीसी कार्ड खोलेर नयाँ सभामुख ल्याउन प्रयासरत छन्। कार्यव्यवस्थामा एमसीसीको विषय लैजाने र सभामुखले नमाने आचरण अनुकूलको काम गरेको भन्ने प्रस्तावबाट हटाउन एमालेले चाहिरहेको छ, जसप्रति माओवादी बढी सशङ्कित छ। स्वार्थका यिनै दाउपेचको घन चक्करले तत्काल संसदीय गतिरोध अन्त्य हुने देखिँदैन। अब बाँकी न्युज। पाकिस्तानको राजधानी इस्लामाबादको उत्तरी पहाडी क्षेत्र मुरेमा हिमपातका कारण 21 पर्यटकको मृत्यु भएको छ। अत्याधिक हिमपात भएपछि मुरे गएका पर्यटकको चिसो र खान नपाएका कारण मृत्यु भएको हो। 6 जना कारभित्रै मृत अवस्थामा भेटिएका थिए। हिमपातपछि मुरेमा खाद्यान्न र पिउने पानीको अभाव हुँदा पर्यटकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। करिब 1000 सवारी साधन बाटोमै फँसेका छन्। सरकारले तुरुन्तै उद्धार कार्य अघि नबढाए मृतकको सङ्ख्या बढ्ने बताइएको छ। एक साता यता मुरेमा करिब 1 लाख सवारी साधन प्रवेश गरेको प्रहरीले बताएको छ। सरकारले मुरेलाई प्राकृतिक विपद क्षेत्र घोषणा गर्दै हिउँ पन्छ्याउने जिम्मा सेनालाई दिएको छ। प्रधानमन्त्री इमरान खानले मुरेमा पर्यटकको निधनप्रति दुःख व्यक्त गरेका छन्। भारतमा सोमबारदेखि कोभिड विरुद्धको खोपको बुस्टर डोज लगाइने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सुरुमा स्वास्थ्यकर्मी र 60 वर्ष माथिकाहरूलाई बुस्टर डोज दिने घोषणा गरेका छन्। भारतको कोभिड टास्क फोर्सका प्रमुख डाक्टर बीके पलले यसअघि 2 डोज खोप लगाइसकेकाले मात्र बुस्टर लगाउन पाउने बताएका छन्। भारत सरकारले यसअघि नै कोभिसिल्ड खोप लगाइसकेकाहरूलाई बुस्टर डोज दिने निर्णय गरेको थियो।
इटलीबाट भारत आएको अर्को विमानका अधिकांश यात्रुमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। रोमबाट हिजो आएको विमानमा रहेका 285 जनामध्ये 173 जनामा कोरोना संक्रमण देखिएको हो। विमानमा रहेका 5 बालबालिकाको भने परीक्षण गरिएको थिएन। विमान चार्टर गरेर अमृतसर आएको थियो। संक्रमित सबैलाई क्वारेन्टिनमा राखिएको छ। यसअघि इटलीको मिलानबाट एउटै विमानमा आएका 125 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले काजाकिस्तानमा रुसी सेना तैनाथबारे प्रश्न गरेका छन्। विदेश मन्त्री ब्लिङ्केनले काजाकिस्तानमा रुसी सेना परिचालनको कारण स्पष्ट नभएकाले अमेरिकाले अनुसन्धान गर्ने समेत बताएका छन्। काजाकिस्तानमा सरकार विरोधी हिंसा भड्किएपछि करिब 2500 रुसी सेना तैनाथ गरिएका छन्। सरकार विरोधी प्रदर्शनपछि उत्पन्न तनाव काजाकिस्तान सरकारले आफै समाधान गर्न सक्ने भए पनि रुसी सेना परिचालन गर्नु शङ्कास्पद भएको अमेरिकाको बुझाइ छ। अमेरिकाले काजाकिस्तानमा रहेका आफ्ना कूटनीतिक कर्मचारी पनि फिर्ता बोलाएको छ। यता काजाकिस्तान सरकारले पूर्व सुरक्षा प्रमुख करिम मसिभोभलाई देशद्रोहीको मुद्दामा पक्राउ गरेको छ। काजाकिस्तानमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा सुरु भएको प्रदर्शनमा राष्ट्रपतिको राजीनामा मुख्य माग बनेको छ। राष्ट्रपति कायस्म टोकायेभले प्रदर्शनकारीमाथि सेनालाई गोली चलाउने आदेश दिएका छन्। राजनीतिक दलमा केन्द्रीय नेताहरूले आफ्नै इशारामा जिल्लाको समेत नेतृत्व चयन गर्न खोजे पनि कार्यकर्तामा त्यसतिर रुचि छैन। एमालेमा जारी जिल्ला अधिवेशनहरूलाई केन्द्रको निर्देशन अवज्ञा गरेरै भए पनि प्रतिस्पर्धाको बाटो डोर्याइरहेको छ। यस सम्बन्धी थप विवरण नवराज पाण्डेबाट। सहमतिबाटै नेतृत्व चयन भनिए पनि नेकपा एमालेको अधिकांश जिल्ला अधिवेशनमा प्रतिस्पर्धा हुने निश्चित भएको छ। दाङ, पाल्पा र डोल्पामा सर्वसम्मत नेतृत्व चयन भए पनि धादिङ र दोलखामा अध्यक्ष बाहेकका पदाधिकारीहरूका लागि निर्वाचन हुने भएको छ। आकांक्षी धेरै हुँदा केही जिल्लामा निर्वाचन तालिका प्रकाशन भए पनि विवाद धेरै भएका जिल्लाहरूमा बन्द सत्र नै स्थगित भएको छ। शुक्रबारबाट सुरु भएको नेकपा एमालेको अधिवेशनमा शनिबार साँझसम्म नेतृत्व चयन हुन सक्ने कार्यतालिका थियो। तर अधिकांश जिल्लामा प्रक्रिया नै अगाडि बढ्न सकेको छैन। केन्द्रबाट सर्वसम्मत नेतृत्वको लागि सर्कुलर जारी गरिए पनि आन्तरिक विवाद र आकांक्षी धेरै हुँदा नेतृत्व चयनको लागि मतदान हुने सम्भावना बढेको हो। म कतिको विश्वास देखाउनु पर्यो मलाई नेकपा एमाले पाल्पा जिल्लाको सिङ्गे मुलुकको पहिलो राजनीतिक शक्ति हो। त्यसको अध्यक्षमा चाहिँ निर्वाचित जुन गर्नुभयो कि म प्रतिको विश्वास पार्टीलाई यसले सुझबुझका साथ समेटेर अगाडि बढाउन सक्छ भन्ने मान्यताका साथ त्यो विश्वास मलाई दिनुभएको। कर्णाली प्रदेशका 9 जिल्लामा सर्वसम्मत नेतृत्व चयनको प्रयास भइरहेको छ। तर आकांक्षी धेरै हुँदा सहमतिमा नेतृत्व चयनको सम्भावना कमजोर बनेको छ। सुदूरपश्चिममा पनि सहमति हुने देखिँदैन। अछाममा अध्यक्ष केपी ओली पक्ष र भीम रावल पक्षले जिल्ला नेतृत्वको लागि दाबी गरेका छन्। कञ्चनपुर, कैलाली, डडेलधुरामा निर्वाचन हुने निश्चित भएको छ। बाजुरा र बजाङमा सहमति नहुँदा बन्द सत्र नै स्थगित भएको छ। पश्चिम नवलपरासीमा पनि निर्वाचन हुने निश्चित भएको छ। गण्डकी प्रदेशको तनहु, कास्की, लमजुङमा सहमतिको सम्भावना देखिँदा बागलुङ, म्याग्दी, गोर्खा, पर्वत, स्याङ्जा, नवलपुरमा भने चुनावको सम्भावना बढेको छ। बागमती प्रदेशको मकवानपुरमा सर्वसम्मत नेतृत्व चयनको प्रयास असफल भएपछि भोलि बिहानसम्मको लागि बन्द सत्रका कार्यक्रम स्थगित गरिएको छ। काभ्रे, चितवन, रसुवा, धादिङ, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा र रामेछापका केही पदाधिकारी सर्वसम्मत भए पनि कार्यसमिति चयनको लागि निर्वाचनको सम्भावना बढेको छ। केही जिल्ला पदाधिकारी र केही जिल्लामा अध्यक्ष मात्रै सर्वसम्मत चयन भए पनि अधिकांश जिल्लामा बन्द सत्र नै प्रभावित भएको छ। सबै साथीलाई सबैको आफ्नो ठाउँमा उचित व्यवस्था गराएर अनि कसलाई कहाँ राख्दा के हुन्छ, कुनलाई राख्दा कहाँ राख्दा के हुन्छ भनेर एउटा छलफल गरेर केही ढिलो गरेर भए पनि हामीले सर्वसम्मत नेतृत्व गर्ने कि भएर सबै हाम्रो एउटा प्रतिनिधि कम्पनीहरूले सबैले हामीले एक कुरा राखेका छौँ। 2 नम्बर प्रदेशको सप्तरीमा मात्रै जिल्ला अधिवेशन सुरु भए पनि सहमति हुन सकेको छैन। प्रदेश 1 का सबै जिल्लामा सहमतिको प्रयास जारी रहेको छ। अधिवेशन हुन नसकेका जिल्लामा केन्द्रीय कार्यालयसँगको समन्वयमा अर्को मिति तोक्न सकिने नेकपा एमालेले जनाएको छ। आन्तरिक विवाद र प्रतिकूल मौसमको कारण 16 जिल्लामा अधिवेशन हुन सकेको छैन। एमालेको जिल्ला अधिवेशनबाट 9000 बढी नेता निर्वाचित हुँदैछन्।
जिल्ला अधिवेशनले अधिकतम सङ्ख्या 151 सदस्य कार्य समिति तय गर्न व्यवस्था गरेको छ। त्यसमा कम्तीमा 1/3 महिलासहित जिल्लाको विविधता प्रतिबिम्बित हुने गरी समावेशितालाई आवश्यकताको आधार बनाइएको छ। धनुषाको इनरुवामा त्रिपालले छोपेर राखेको 15 महिनापछि रेलको पुनः परीक्षण गरिएको छ। रेलवे ट्र्याक र इन्जिनको अवस्था बुझ्न शनिबार इनरुवाबाट जनकपुर धामको कुर्थासम्म रेल गुडाइएको हो। गत वर्ष असोजदेखि रेल त्रिपालले छोपेर राखिएको थियो। नेपाली रेलबाटै गति परीक्षण गर्ने भनिए पनि गएको साउन पहिलो साता भारतीय रेलबाटै ट्र्याकको अवस्था जानकारी लिएको थियो। भारतीय इन्जिनियरले रेल चलाउँदा उपयुक्त रहेको विवरण दिए पनि जनशक्ति र विशेषज्ञ अभाव भएको भन्दै नेपाली रेललाई त्रिपालले छोपेर राखिएको थियो। त्यसको झन्डै 6 महिनापछि फेरि रेलको परीक्षण गरिएको छ। परीक्षण स्वरूप शनिबार इनरुवाबाट जनकपुर धामको कुर्थासम्म रेल गुडाइएको हो। भनौँ न हाम्रो आएको बेलादेखि बिचबिचमा स्टार्ट भइरहेको थियो। अहिले 5-6 महिनामा स्टार्ट हुँदा अहिले अब के भयो, हाम्रो रेल सञ्चालनको लागि भारतीयको कङ्कन रेलवेको उहाँहरूसँग जिरोसँग सम्झौतामा उहाँहरू आउनुभएको छ। उहाँहरूले अब यो रेल तयार सञ्चालनको लागि रेलको गरेर ट्रायल गरिराख्नु भएको छ। गत वर्ष असोज पहिलो साता भारतबाट रेल नेपाल ल्याइएको थियो। भारतीय कम्पनीका मेकानिकल इन चिफ दीपक त्रिपाठीले नेपाल रेलवे कम्पनी लिमिटेडका तत्कालीन महाप्रबन्धक गुरु भट्टराईलाई उक्त रेल हस्तान्तरण गरेका थिए। नेपाललाई हस्तान्तरण गरिएकै दिनबाट रेललाई त्रिपालले छोपेर राखिएको थियो। नेपाली भूमिमा रेलको ट्र्याक बनिसक्दासम्म रेल नगुडेपछि सरकारको निकै आलोचना भएको थियो। अहिले रेलको पुनः परीक्षण गरिए पनि रेल चल्नेमा भने नागरिक अझै विश्वस्त छैनन्। यो रेल तपाईँको चल्दैन, सबभन्दा पहिला म भन्न चाहन्छु। किनभने नेपालमा दक्ष जनशक्ति छैन र जनशक्ति भारतबाट ल्याउनु पर्ने बाध्यता छ। जति ट्रायल गरे पनि यो अहिले चाहिँ तत्काल यो ट्रेन सञ्चालन गर्न गाह्रो छ। जबसम्म चाहिँ दक्ष जनशक्तिको लागि उहाँहरूले जबसम्म कर्मचारी भर्ना गर्दैन र कर्मचारीलाई व्यवस्थित रूपमा प्रशिक्षण दिएर इन्डियामा पठाएर प्रशिक्षण दिएर कमसेकम 1-1.5 वर्ष त कमसेकम लाग्छ। 1 वर्षको प्रशिक्षण दिएर ल्यायो भने राम्ररी ट्रेन सञ्चालन गर्न सक्छ। यता नेपाल रेलवेका महाप्रबन्धक निरञ्जन झाले भने नेपाली भूमिमा रेल गुडाउने सबै तयारी पूरा भएको बताएका छन्। माघ महिनाभित्र रेल गुडाउने उनको दाबी छ। रेलको ठ्याक्कै हामीले आजको मितिमा मिति भन्न सक्दैनौँ, तर चाँडोभन्दा चाँडो चल्छ। तयारीको कामहरू हामीले चाहिँ गरिरहेका छौँ र हाम्रो तयारी अन्तिम चरणमा पुगिसकेको छ। अब पोलिटिकल लेभलबाट चाहिँ इनोग्रेसनको चाहिँ मिति तय हुन्छ। शनिबारको परीक्षणमा रेलको इन्जिन र ट्र्याकको अवस्था नबिग्रिएको भेटिएको छ, तर रेलको सिट र झ्यालहरू भने टुटफुट भइसकेका छन्। राजनीतिक स्तरबाटै रेल गुडाउने मिति तय गर्नुपर्ने भएकाले महाप्रबन्धकले भने जस्तै माघभित्रै रेल गुडाउने सम्भावना भने देखिँदैन। ग्यालेक्सी फोकेका लागि धनुषाबाट सुमित मिश्रको रिपोर्ट। यो साता शेयर बजार परिसूचक नेप्सेमा 6.67% को वृद्धि भयो। कारोबार रकम पनि बढ्यो। लगानीकर्ताको पुँजीकरणमा पनि सुधार आयो। आधारभूत पक्ष राम्रो भएका कम्पनीको कारोबार बढ्यो। नेप्सेको प्राविधिक विश्लेषणले पनि सकारात्मक सङ्केत देखाउँदा लगानीकर्ताको मनोबल बढ्दै गएको छ। पुस मसान्तको चापले असर नगरे नेप्से अझै उकालो लाग्ने आकलन गरिएको छ। शेयर बजारमा यो साता आधारभूत विषयभन्दा पनि नीतिगत विषयका कारण बढी प्रभाव पर्यो। पुसको सुरुवातमै केन्द्रीय बैंकले आयात निरुत्साहित गर्नु र अर्थ मन्त्रालयले स्थानीय तहको बजेटको 80% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरी तरलताको अभाव घटाउन भूमिका खेलेपछि यो साता पनि सकारात्मक प्रभाव देखिएको हो। त्यसबाहेक बैंकको ब्याज दर नबढ्नु, सिडी रेसियो सीमाभित्र आउने सङ्केत देखिनु लगायतका कारण नेप्सेमा सुधार आएको हो। बजार सुधारप्रति विश्वस्त हुन सकिने आधार तयार भएकाले लगानीकर्ता आशावादी भएका छन्। त्यसैले यो साता नेप्से परिसूचक र कारोबार रकम दुवै बढ्यो। आइतबार 2524.5 बिन्दुमा खुलेको नेप्से बिहिबारको कारोबार सकिँदा 2692 बिन्दुमा पुग्यो। समग्रमा नेप्से 6.67% अर्थात् 168 अङ्कले बढ्यो। 20 अर्ब 86 करोड रुपियाँको कारोबार भयो। गत साता 17 अर्ब 31 करोडको कारोबार भएको थियो।
यो साता आधारभूत पक्ष सबल भएका कम्पनीको कारोबार बढेको देखिन्छ। परिसूचक र कारोबार रकममा राम्रो सुधार देखिँदा लगानीकर्ताको सेयर पुँजीकरण 1,74,85 करोडले बढेको छ। पुस मसान्तले बजारलाई दबावमा राखेन भने नेप्से 2700 बिन्दु माथि पुग्ने प्राविधिक विश्लेषकहरूको आकलन छ। चार्ट विश्लेषणमा पनि यो साता स्पष्टसँग रेसिस्टेन्स पक्षलाई ब्रेक गरेकाले नेप्से 2600 बिन्दुबाट तल नझर्ने र 2700 माथिको बिन्दुलाई पछ्याउने विश्लेषण गरिएको छ। यसलाई लगानीकर्ताले मनोवैज्ञानिक रेखाको रूपमा समेत लिएका छन्। यो साता सबै समूहका सूचक बढे। विकास बैंक समूह सर्वाधिक 10.87% बढ्यो। जलविद्युत 8% भन्दा बढीले उकालो लागेको छ। वित्त, लगानी, बैंकिङ र व्यापार समूह 7% भन्दा बढीले बढे। सबैभन्दा कम म्युचुअल फन्ड समूह 2% बढ्यो। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ उपत्यकाका भौतिक संरचना सबै वर्गका मानिसका लागि उपयुक्त छैनन्। पैदल यात्रुले सडक पेटीमा सहज तरिकाले हिँड्न त पाउँदैनन् नै, व्हिलचेयर प्रयोगकर्ताका लागि त झन् काठमाडौँका सडक काल नै बन्ने गरेका छन्। आफ्नो समस्या राज्यलाई सुनाउन शनिबार व्हिलचेयर प्रयोगकर्ताले र्याली नै निकाल्नु पर्यो। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो वर्ष काठमाडौँको चक्रपथमा मात्रै 25 जना यात्रुले ज्यान गुमाए। यात्रु प्रतिकूल बनाइएका साँघुरा सडक र सबै वर्ग मैत्री नभएका कारण सडकपेटी प्रयोगकर्ता त असुरक्षित छन् नै, अझै व्हिलचेयर प्रयोगकर्ताको अवस्था त डरलाग्दो नै छ। अहिलेलाई त एकदमै जोखिम छ। हेर्नुहोस्, अब म व्हिलचेयर यात्री हो, मलाई व्हिलचेयरमा हिँड्नै डर लाग्छ। आज हामी बल्ल बल्ल र्याली भनेर यही तपाईँले देख्नुभयो होला, चक्रपथ चोकबाट यहाँसम्म पुग्ने भनेको चान्चुन 5 मिनटको बाटो हो। तर यो 5 मिनटको बाटोमा हामी यति धेरै मान्छे हुँदाखेरि पनि डरले हिँडेको हो। एक्लै त हिँड्न सक्ने चान्सै छैन, अवसरै छैन। त्यो एकदमै व्हिलचेयर मैत्री कुनै पनि बाटो छैन। व्यवस्था परिवर्तन भए पनि देशको राजधानी काठमाडौँकै चक्रपथ लगायत भित्री र बाहिरी सडकको अवस्था परिवर्तन भएको छैन। कहीँ कतै सडक फराकिला बनाउनुलाई विकास भनिए पनि ती सबै वर्गका लागि उपयोगी छैनन्। अझ व्हिलचेयर मैत्री सडक त कतै बनाइएकै छैनन्। राज्यका नीति निर्माण तहमा भएका व्यक्तिलाई आफ्नो समस्याबारे बारम्बार झकझक्याउँदा समेत सबै नागरिकका लागि पूर्वाधार नबनाइनु अन्याय भएको व्हिलचेयर प्रयोगकर्ताको गुनासो छ। अव्यवस्थित रूपमा बनेका सडक पेटीहरूले चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनौँ अनि जीवन असुरक्षा हुन्छ। हामीले बाटो काट्न सक्दैनौँ, एकदम स्पिडमा गाडीहरू आएको हुन्छ। त्यसकारण बिहान घरबाट चाहिँ बाहिर निस्केपछि बेलुका कसरी घरमा पुग्ने भन्ने कुरो चाहिँ त्यो एउटा एकदम दुःखको कुरो। घरमा कसरी पुगिन्छ, आफू सुरक्षित साथ पुग्छ कि पुग्दैन भन्ने कुरो छैन। जन्मजात या भवितव्यमा परेर मानिस जुनसुकै बेला व्हिलचेयर प्रयोग गर्नुपर्ने अवस्थामा पुग्न सक्छ। सहरी विकासका लागि अत्यावश्यक रूपमा अपाङ्ग मैत्री सडक नबनाइदा मुलुकको विकासमा चेतनाको अभाव झल्किने गरेको छ। इन्जिनियरका अनुसार राज्यले चाहे काठमाडौँको चक्रपथलाई अपाङ्ग मैत्री सडक बनाउन अझै सकिन्छ। रिङ रोड यति चौडा छ, 50 मिटरभन्दा बढी चौडा भएको ठाउँमा चाहिँ यो सबै सम्भव छ। साइकल लेन बनाउन पनि सम्भव छ, पैदल यात्रीको लागि त्यो बनाउन पनि सम्भव छ। तर त्यस्तो ठाउँमा पनि यो नबन्नु र खालि हाइवेको रूपमै अझै पनि हाइवेको रूपमा बन्नु चाहिँ विडम्बना हो, यो बन्नुपर्ने हो। नेपालमा हाल 3 लाखभन्दा बढी व्हिलचेयर प्रयोगकर्ता छन्। यो सङ्ख्या हरेक वर्ष 500ले वृद्धि हुने गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। मछिन्द्र र मनाग मोर्साङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिगको 8औं चरणका खेल जितेका छन्। यो सँगै ती दुई क्लबबीच उपाधि प्रतिस्पर्धा छ। एएफसी कप क्वालिफायरमा छनौट भएपछि खेलेको पहिलो खेलमा मछिन्द्रले शानदार प्रदर्शन गर्न भने सकेन। लिगको पुछारमा रहेको फ्रेन्ड्सबाट 3 अङ्क खोसे पनि मछिन्द्रले खेलमा 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। यता पराजित फ्रेन्ड्सलाई शीर्ष डिभिजनमा टिकिरहन मुस्किल जस्तै देखिएको छ। जारी लिगमा स्टार खेलाडीले भरिएको क्लब हो मछिन्द्र। यो अर्थमा मछिन्द्रबाट शानदार प्रदर्शनको अपेक्षा गरिनु स्वाभाविक पनि हो। तर मछिन्द्रले लिगको सुरुवात च्याम्पियन शैलीमा गर्न सकेन।
8 खेल खेल्दा हिमालयन शेर्पा विरुद्ध 3-0 र जावलाखेल विरुद्धको 2-0 को जित नै मच्छिन्द्रको फराकिलो जित हो। अन्य खेलमा पनि प्राय 1-0 को संघर्षपूर्ण जित छ। मच्छिन्द्र लिगमा दमदार प्रदर्शनमा पनि चुकिरहेको छ। 8औं चरणसम्म जितविहीन बन्दै रेलिगेसनको प्रमुख दावेदार फ्रेन्चले दिएको आत्मघाती गोलमा मच्छिन्द्रले जित दर्ज गरेको हो। राष्ट्रिय टिमका सर्वाधिक 7 खेलाडी सम्मिलित मच्छिन्द्रले 3 अङ्क बटुले पनि कमजोर टिम फ्रेन्चसँग फितलो प्रदर्शन गर्यो, जसले मच्छिन्द्रले खेलाडी अनुसार प्रदर्शन गर्न नसकेको पुष्टि गरेको छ। मच्छिन्द्रले फ्रन्टलाइनमा विदेशी र नेपाली स्टार खेलाडी अनुबन्ध गरे पनि टिम वर्कमा भने समस्या देखिएको स्पष्ट देखिन्छ। त्यस्तो त केही पनि छैन, किनभने त्यो चाहिँ फिल्डमा देखिएको छैन र अलिकति अब कम्बिनेसन चाहिँ नमिलेकै भन्नुपर्छ, किनभने अलिकति फरवर्ड लाइनमा एट्याकिङ थर्डमा चाहिँ हाम्रो कम्बिनेसन चाहिँ नमिलेको कारणले गर्दाखेरि गोल ननिस्किन सकेको हो। सुरुवाती 8 खेलबाट मात्र 3 अङ्क जोड्दै तालिकाको पुच्छारमा रहेको फ्रेन्चलाई शीर्ष डिभिजनमा टिकिरहन मुस्किल जस्तै देखिएको छ। जारी लिगमा फ्रेन्च जितविहीन रहेको एकमात्र टोली हो। लिगका 5 खेल बाँकी रहँदा टोलीलाई रेलिगेसनबाट जोगाउन प्रशिक्षकलाई निकै नै दबाव छ। तर प्रशिक्षक मृगेन्द्र मिश्रले क्लबलाई रेलिगेसनबाट जोगाउनेमा आफू विश्वस्त रहेको बताए। यो टिमले म ट्रफी जित्नको होइन, यो टिमलाई बचाउन आएको भनेर भनेको थिएँ। फुटबललाई म बचाउँछु भनेर क्लबमा काम गरेको हो। जस्तै स्टार प्लेयर लिएको छैन मैले, सबै प्लेयर जुनियर प्लेयर ल्याएर त्यो स्टार प्लेयरमा ल्याएर एउटा जो मान्छेलाई कोच बनाए पनि म्याच जितिन्छ कि। कोच भने कस्तो हुन्छ भने एउटा विक टिमलाई जोगाउनु र राम्रो फुटबल खेल्नु, त्यसलाई भन्छ कोच भन्छु होइन। कोच भने त्यस्तो हुन्छ, कोचको भूमिका त्यो हो। तपाईँको नेसनल टिम लिएर मच्छिन्द्रमा एउटा जो पनि एउटा लेम्यान एउटा बल गइराख्यो भने कोच। शनिबार भएको खेलमा मच्छिन्द्रले 1-0 को कठिन जित निकाल्दा मनाङले भने पोखरामा च्यासल विरुद्ध गोलको बर्सात नै गर्यो। ओलावाले ओलाडिपे आफिजको ह्याट्रिकमा च्यासल युथ क्लबलाई 5-0 ले मात दिँदै मनाङ मर्स्याङदी क्लबले लिडर मच्छिन्द्रमाथिको दबावलाई कायमै राखेको छ। यसरी मनाङ र मच्छिन्द्र बीच लिगको उपाधि होडमा कडा प्रतिस्पर्धा जारी छ। अर्को खेलमा भने त्रिभुवन आर्मी क्लबले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराएको छ। उसको लागि दिनेश हन्जानले एकमात्र निर्णायक गोल गरेका थिए। आर्मीको यो तेस्रो जित हो र 14 अङ्कसहित लिग चौथो स्थानमा रहेको छ। जनकपुरको मुटु जनकचोकबाट अघिल्तिर रहेको नीलो आकाश मुनि रङ्गीन, भव्य र कलात्मक देखिने यो मन्दिर राम जानकी मन्दिर हो। रातिको समयमा निकै मनमोहक देखिएको मुगल र राजपुतना शैलीमा बनेको यो मन्दिर हेरिरहँ जस्तो लाग्छ। कलाको उत्कृष्ट नमुना यस मन्दिर विश्वभर रहेका हिन्दूहरूको आस्थाको केन्द्र र मिथिलाको पहिचान हो। एकछिन हामी पनि जानकी मन्दिरको रात्रि दृश्य पान गरौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। कोरोना संक्रमण दर 7% माथि लाग्यो। करिब 700 संक्रमित थपिँदा 2/3 काठमाडौँका। माघ 15 सम्म तेस्रो लहर उच्चतम बिन्दुमा पुग्ने विज्ञको प्रक्षेपण। माओवादी अध्यक्ष दाहाल सहित केन्द्रीय नेताहरूमा पनि देखियो भाइरस। प्रधानमन्त्री देउवाद्वारा भेटघाट बन्द। राजनीतिक भेलाले समुदायमा व्यापक संक्रमणको जोखिम।
एमाले अधिवेशनमा 7 जिल्लाको नेतृत्व मात्र सर्वसम्मत, केन्द्रको निर्देशन विपरीत, प्रतिस्पर्धामा जान कार्यकर्ताको दबाव। पाकिस्तानमा हिउँ हेर्न गएका 21 पर्यटकको मृत्यु, कोही भोकै कोही कारभित्रै निसासिए, उद्धार कठिन। र शहीद स्मारक डिभिजन लिगमा मछिन्द्रद्वारा फ्रेन्ड्स 1-0 पराजित, मनाङले च्यासललाई 5-0 हरायो, अर्को खेलमा आर्मीको जित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.